तिम्रो MIUI हैन MIUI नै हो कस्तो वाक्क लाग्छ है MIUI त फिचर त छ तर के हो हैन हो एकछिन ल यो हो Xiaomi को लेटेस्ट फ्ल्यागशिप फोन Xiaomi 14 Pro र यो फोनको सबैभन्दा एक्साइटिङ फिचर भनेको नै HyperOS हो के अघि तिमीहरुले MIUI मा यो त्यो प्रब्लम भनिरा थियौ नि हो यो HyperOS ले चाहिँ MIUI को त्यस्तो खालको विकनेसेसहरुलाई सल्भ गरेर एउटा रिफ्रेशिङ सफ्टवेयर एक्सपीरियन्स पनि दिने भनेको छ र यो HyperOS चलाएको चाहिँ मैले 2 हप्ता जस्तो भइसके सो आजको भिडियोमा चाहिँ हामी त्यही बारेमा कुरा गर्छौं है त ओके सो Xiaomi ले भने अनुसार HyperOS को डेभलपमेन्ट चाहिँ 2017 देखि नै हुँदै आइरहेको रहेछ अनि हुन त यो एन्ड्रोइड मै आधारित अपरेटिङ सिस्टम हो तर यसमा Xiaomi ले डिफरेन्ट कोड लेभल अप्टिमाइजेसन गरेको छ सो दैट स्मार्टफोन्स मात्रै नभएर HyperOS चाहिँ पछि गएर Xiaomi को अरु प्रोडक्ट्स इन्क्लुडिङ स्मार्टवॉचेस टेलिभिजन्स IoT डिभाइसेस र इभन गाडीमा समेत पाइनेछ सो इन शॉर्ट Xiaomi को पुरै इकोसिस्टम को मुख्य ड्राइभर बन्नेवाला छ HyperOS अनि स्मार्टफोन को मामिलामा मैले यहाँ देखेको सबैभन्दा नोटिसेबल फिचर भनेको लक स्क्रिन कस्टमाइजेसन नै हो आइफोन मा जस्तै सिम्पली लक स्क्रिनमा लङ प्रेस गर्न साथ कस्टमाइज गर्न मिल्छ एभ्रीथिङ खास गरी लक स्क्रिन कस्टमाइजेसन त कोर एन्ड्रोइड 14 कै पार्ट हो तर Xiaomi ले भने एकदमै रिफाइन्ड तरिकाले अपनाएको छ के यहाँ तपाईले 3 वटा डिफरेन्ट स्टाइलको लेआउट पाउनुहुन्छ अनि ओभरअल मलाई HyperOS को यो फिचर एन्ड्रोइड फोन्स मध्येकै सबैभन्दा बेस्ट लाग्यो मैले चाहे अनुसार आफ्नो लक स्क्रिनलाई चिटिक्क ड्याशिङ र उपयोगी बनाउन पनि सक्छु विथ अल द विजेट्स अझ Xiaomi को फन्ट सिलेक्सन पनि एकदमै मन पर्यो मलाई व्हेरेज HyperOS ले मलाई फन्ट कलर्स पर्सनलाइज गर्नदेखि लिएर फिल्टर्स वा सबै चेन्ज गर्न पनि दिन्छ इभन आइफोन्स मा जस्तै डेप्थ इफेक्ट वाला समेत वलपेपर राख्न मिल्दो रहेछ फर अ 3D इफेक्ट एन्ड इट लुक्स रियली नाइस अब धेरैलाई त यो कपिड फिचर नै लाग्ला तर इट्स सो वेल डन I do not mind that much. अझै थप इम्प्रेसिभ कुरा के छ भन्दाखेरि चाहिँ मैले जसरी लक स्क्रिनलाई कस्टमाइज गरे नि त्यो सबै चेन्जेस अलवेज अन डिस्प्लेमा पनि मजाले ब्लेन्ड भइदिन्छ सो द्याट्स क्वाइट असम यो बाहेक मलाई HyperOS को मल्टिटास्किङ अपग्रेड्स पनि एकदमै मन पर्यो पुरानो MIUI मा फ्लोटिङ विन्डो र स्प्लिट स्क्रिन जस्ता फिचर्सहरु मजाले चल्थ्यो बट Xiaomi ले त्यसलाई पनि थप इन्ट्युटिभ बनाइदिएको छ यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ कि HyperOS मा स्प्लिट स्क्रिन भ्यू अन्तर्गत यो नयाँ इन्डिकेटर छ जसबाट मैले सजिलै एपको लेआउट स्विच गर्न पनि सक्छु इन्क्लुडिङ फ्लोटिङ विन्डो फुल स्क्रिन मोड अर क्लोजिङ इट विथ जस्ट वन क्लिकमै सो इजी है अझ साइड बारबाट लङ प्रेस गर्दा समेत एपलाई सोझै स्प्लिट स्क्रिन भ्यूमा खोल्न मिल्ने अप्सन छ यसमा सो मलाई HyperOS को यो स्टाइल र प्रोडक्टिभिटीको मिश्रण चाहिँ एकदमै मन पर्यो अनि यस्तो मल्टिटास्किङ वाला फिचर स्मार्टफोन्स बाहेक ट्याब्लेट्स र इभन फोल्डेबल्समा त झनै युजफुल हुने देख्छु म HyperOS मा अब आइकन्सलाई कलर मार्फत ग्रुप गर्न मिल्ने रहेछ फर इजियर एक्सेस एन्ड मुभिङ अन कन्ट्रोल प्यानलतिर पनि थुप्रै च्यानल रहेछ यहाँ सुरुमा त HyperOS मा अब मिडिया प्लेयरको लागि डेडिकेटेड टाइल नै छ Xiaomi ले आइकनबाट लेबल्स नै हटाइदिएको छ फर सम रिजन र वाइफाई ब्लुटुथ जस्तो कुनै सर्टकटलाई लङ प्रेस गर्दा अब यसरी पपअप मेन्यु खुल्छ यहाँ सब iOS मै जस्तै रिगार्डलेस अर्को गुड न्यूज इज अब मैले ल्यान्डस्केप ओरिएन्टेसनमा हुँदा पनि सेटिङ्सको सर्टकट एक्सेस गर्न सक्छु जुन कुरा MIUI मा मिल्दैन थियो एनीवे तपाईले यो MI स्मार्ट हब भन्ने पनि नोटिस गर्नुभयो होला नि है यो चाहिँ Samsung को स्मार्ट थिङ्स र Google को स्मार्ट होम जस्तै फिचर हो जसबाट Xiaomi को अरु डिभाइसेसलाई फोनबाटै मोनिटर र कन्ट्रोल पनि गर्न सकिन्छ अब यो फिचर MIUI 13 मा आइसकेको त थियो बट अहिले सम्म इट वाज ओन्ली अवेलेबल अन चाइना बट सिन्स HyperOS को वान अफ द मेन अब्जेक्टिभ्स क्रस डिभाइस कनेक्टिभिटी भएकोले यो फिचर चाहिँ फाइनली ग्लोबल MIUI भर्जनमा पनि आउला कि इनफ्याक्ट सेटिङ्स भित्र एउटा फुल सेक्सन नै छ इन्टरकनेक्टिभिटी भन्ने जसबाट मैले Xiaomi फोन्सलाई ट्याब्लेट र ल्यापटपसँग सिमलेसली काम गर्न सक्छु इन्क्लुडिङ एप कनेक्टिभिटी र ट्याब्लेट मिररिङ बट यो फिचर्सहरु चाहिँ कतिको राम्रोसँग चल्छ भनेर अहिले नै चाहिँ म भन्न सक्दिन सिन्स आई डोन्ट ह्याभ HyperOS वाला ट्याब्लेट एन्ड इभन ल्यापटप Xiaomi ले HyperOS मा टन्नै AI रिलेटेड फिचर्स पनि ल्याएको छ जसभित्र अब मैले कुनै भिडियो हेर्दा साइमल्टेनियसली सबटाइटल जेनेरेट भएको पाउन सक्छु एन्ड देयर आर अ लट अफ AI बेस्ड इमेज एडिटिङ फिचर्स एज वेल फर एक्जाम्पल कुनै फोटोलाई यसरी लङ प्रेस गर्न साथ यस्तो कटआउट क्रिएट हुन्छ जसलाई मैले कपी गरेर अरूलाई पनि पठाउन सक्छु अर चाहे भने ब्याकग्राउन्ड पनि सजिलै एडिट पनि गर्न मिल्छ यहाँ
अब यति मात्रै नभएर फोटोमा अनवान्टेड अब्जेक्ट्स हटाउनुसँगै स्काई चेन्ज गर्ने र फोटोमा बोके इफेक्ट समेत राख्ने फिचर दिएको रहेछ HyperOS ले। हुन त अब यो सबै हामीले आइफोन र स्यामसङको फोनहरूमा देखिसकेको नै छौँ, बट Xiaomi फोन्समा चाहिँ यी सबै अभाइलेबल हुँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। क्यामेरा एपमा पनि सानो सानो बट मिनिङफुल अपग्रेड भेटाएँ मैले चाहिँ। पहिले MIUI मा कुनै क्यामेरा मोडको सेटिङ्स चेन्ज गर्नु पर्यो कि कस्तो अक्वर्डली फोनको माथितिर हात लानुपर्ने हुन्थ्यो, बट अब भने सिम्पली स्वाइप डाउन गरे पुगिहाल्छ। एक्चुअली यो फिचर अब सर्टेन हाई एन्ड फ्ल्यागशिप फोन्समा अलरेडी अभाइलेबल त थियो, बट अब इट कम्स टु Xiaomi को सबै प्राइस रेन्जको फोनहरूमा पनि। अब यी सबै बाहेक HyperOS मा अरू टन्नै सानोतिनो भिजुअल ट्विक्स पनि यहाँले भेटाउन सक्नुहुन्छ। लाइक Xiaomi ले अलमोस्ट सबै नै सिस्टम एपको आइकन्सलाई रिडिजाइन गरिदिएको छ फर बेटर सेन्स अफ डेप्थ। नोटिफिकेसन हब पनि बेटर अर्गनाइज देखिन्छ यहाँ, वेयरएज रिङ्गर मोड चेन्ज गर्दा, डु नट डिस्टर्ब अन गर्दा और चार्ज गर्दा यस्तो डाइनामिक आइल्यान्ड जस्तै पपअप पनि रमाइलो छ। एन्ड अदर देन दिस ओभरअल UI एलिमेन्ट्स र डिफ्रेन्ट सिस्टम एप्स लाइक क्यालकुलेटर, क्लक, फाइल म्यानेजर, ग्यालरी, सेटिङ्स र वेदरलाई पनि एकदमै मोडर्न लुकसँगै चलाउन सजिलो हुने गरी रिडिजाइन गरिदिएको छ Xiaomi ले। अनि साँच्चै HyperOS को एनिमेसन्स पनि खत्रै स्मुथ छ है बाइ द वे। फोन अनलक गर्दा होस् या कुनै एप खोल्दा नै MIUI भन्दा सिस्टम एनिमेसन्स चाहिँ एकदमै फ्लुइड भएको फिल भयो मलाई। द्याट मे बी बिकज Xiaomi को लेटेस्ट फ्ल्यागशिप फोन चलाइरहेको छु मैले त विथ द लेटेस्ट स्न्यापड्रागन 8 Gen 3 चिप, तर एभ्रिथिङ लुक्स क्वाइट प्रमिसिङ। ओके एभ्रीबडी, यही नै थियो मेरो Xiaomi HyperOS सँगको 2 हप्ताको एक्सपिरियन्स। र अनेस्टली भन्नुपर्दा आई थिङ्क HyperOS ले एउटा भरपर्दो मोर रिस्पोन्सिभ र ओभरअल इन्ट्युटिभ सफ्टवेयरको रूपमा MIUI लाई मजाले रिप्लेस गर्न सक्छ। अनि बाइ द वे Xiaomi ले 2024 को फर्स्ट क्वार्टरदेखि फर्स्ट ब्याचमै HyperOS अपडेट गर्ने फोनहरूको लिस्ट समेत खुलाइसकेको छ, एन्ड विच इन्क्लुड्स Xiaomi 13, 13T सिरिज सँगै Redmi Note 12, Note 12S, Poco F5 र Xiaomi Pad 6। वेयरएज सेकेन्ड ब्याच अन्तर्गत भने लगभग 60वटा Xiaomi फोन्स र ट्याब्लेट्सले HyperOS पाउने न्युज पनि आइसकेको छ। अल्दो त्यो अपडेट साइकल भने सुरुमा चाइनाबाट स्टार्ट हुनेछ, बट अब यो सबै भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ आई होप MIUI मा हुने ढिलो र बगी अपडेट्स, पोर ऱ्याम म्यानेजमेन्ट जस्ता कमन इस्युज चाहिँ HyperOS बाट सल्भ हुन्छ होला। अहिलेसम्म त इट लुक्स क्वाइट प्रमिसिङ, तर लेट्स सी, ओन्ली टाइम विल टेल। सो द्याट्स अल फर दिस भिडियो। यति भन्दै म सोनिकालाई बिदा दिनुहोस् र थ्याङ्क यू फर वाचिङ।